श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरी व्रत कथा पुष्पांजलि। यं ब्रह्म वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादयच्छामि नारायणकथामिमं नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। 24औं अध्यायः। उमाजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यहाँ पछि गोमा ब्राह्मणी धागाको लरियाली चन्द्र ज्योति सहरका बरहीको घरमा पुगे। सप्त ऋषि आएका छन्, यो धागोको पाउँदेऊ तिनलाई खाना दिन्छु भनिन्। यति गोमा ब्राह्मणीले भनेको सुनेर बरहीले हे गोमा ब्राह्मणी, पान कति पनि छैन, जे थियो सो हिजै बेचिसके, नपत्याए हेर्नुहोस् भनी छोपिराखेको पानको भाँडा उघारेर देखायो। तब भाँडा पछि पनि पान नरहेको यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्छन्, हे गोमा, यस भाँडाको पान मैले हिजै बेचिसकेको थिएँ, आज फेरि कताबाट आयो? तपाईले मेरा घरका सप्त ऋषि आएका छन्, तिनलाई खान दिन्छु भन्दा यस्तो भयो कि भनी बहुतै शर्म मानेर तपाईँ धन्य हुनुहुन्छ। त्यो धागो पनि लिन्न, पान लगेर सप्त ऋषिलाई खान दिनुहोस् भनी आधा पान ल्वाङ सुपारी समेत दियो र गोमा मनमा बहुतै आनन्द मान्दै पनि लिई आउँदा सप्त ऋषिहरूलाई देखिनन् र अरू केही नभए पनि पानले ऋषिहरूलाई पाहुना मानेर सम्मान गरौँला भनेको म पिनीका हातको पान खानु पर्ला भनेर गइसकेछन्, म धिक्कार रहेछु भनेर विस्मात गरिरहन्छन्। धेरै बेर पछि हातमा कुचोली पिरका उठाई बढाल्दा भन्दा सप्त ऋषिले छोडेर गएको साटोमा सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताएको झैं पौष शुक्ल पूर्णिमाका दिन देखि हात घोडाको नङ काटी स्नान गरेर शुचि भई एक भक्त रही एकचित्त गरी नित्य मध्य सन्ध्याकालमा श्री महादेवको पूजा गरी रात पर्नासाथ कथा सुन्ने कोही नहुँदा आफ्ना वलछ्यान गरी उइटा धनु मुख्य झाली राखेर स्वस्थानी परमेश्वरीको कथा मन्दथिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरू सुनेर खरको भित्ता च्याउन लागेर र ओछ्याउन चर्खा उठाई धनु लागेकी गोमालाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो, किन एक्लै त्यसरी कराएकी भनी सोधे। तब गोमा भन्छन्, हे बालक हो, सप्त ऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिए। गएर सोही गरी स्वस्थानी परमेश्वरीको कथा भनेको हो, त्यसै कारण कराएको होइन। मलाई कुनै रोग पनि लागेको छैन, फेरि म बहुलाएकी पनि छैन। सुन्ने कोही नहुँदा ओछ्यान चर्खा इँटा धनुषलाई सुनाउँछु। यति गोमाले भनेको वचन सुनेर गोठाला केटाकेटीहरूले आफूले दिउँसो खान लगेको अन्न छाडेर गए अनि सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लाग्थे दिन्थे। त्यसो गर्दा स्वस्थानी परमेश्वरीका दयाले गोठाला केटाकेटीहरूका गाईलाई घाँस खोज्न धेरै पर जानु पर्थेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र र द्रव्य हुँदै गयो।
त्यहाँ उपरान्त मौना दिनका सम्पूर्ण सामग्री तयार पारेर एकचित्त भई स्वस्थान परमेश्वरीको पूजा गरेर ध्यान गरी हातमा अर्घ लिई, हे स्वस्थान परमेश्वरी, मेरो पूजादेखि प्रसन्न भई मलाई यस दुःखका समुद्रबाट पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना पिताको खबर गरेर छिटै आइपुगोस्। हे निरञ्जन, हे जगदीश्वरी, फेरि मलाई महादेवले भिक्षुक रूप भई डमरुका शब्दले श्राप दिएको नाश गर। हे निराकार, फेरि मलाई र मेरो पुत्र नवराजलाई हित भावले यस लोकमा मुख सम्पत्ति दिई रक्षा गर। हे करुणामय, हजुरको ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वर, यस संसारमा सृष्टि स्थिति संहारकर्ता ब्राह्मण विष्णु महेश्वर भएकी र आदि अन्त्य नभएको यस्ती स्वस्थानी परमेश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे पिनाधारी, तिम्रो महिमा वर्णन गर्न शेष नाग र सरस्वतीले पनि नसकेको म जस्ती केशकुली भन्दै स्तुति गरे, अर्घ दिई र कोटि कोटि प्रणाम गरेर प्रसाद झिकी। अष्टोत्तर 108 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 कुडका सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी पर सारेर यस रोटी आफूले फलाहार गरिन् र रात्रिमा जाग्रह बसी। त्यही दिन धेरै रात बितेपछि स्वस्थानी परमेश्वरीको कृपाले नवराज आई बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो पुत्र नवराजको बोकिली चिनिन् र झट्ट उठेर बाहिर आई डाकेको भित्र लगिन् अनि बडो प्रतिले काखमा लिई, हे पुत्र, कुशल छस् कि? तेरो पिताको के समाचार छ भनेर सोधिन्। तब नवराज भन्छन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गंगा तटमा ऋषिका आश्रममा पुगी गंगामा स्नान गरेर नित्य पूजा गर्दा वृक्षमा चढेर फूल टिप्न लाग्दा वृक्षको हाँगा भाँची घटेर मरेछन्। मलाई वृद्ध ब्राह्मणले बताएको वृक्ष मुनि हेर्न गए, डाँडखोर रहेछ। त्यो गंगा संस्कार गरेर श्राद्ध साथ श्राद्ध गरिदिए। घर आउन लाग्दा घरको कष्ट सम्झेर त्यसै कसरी आउँ भनेर शहरमा पसेर राजाको सेवा गरिरहे। राजाले केही द्रव्य दिएर तपाईको चरणमा आई दर्शन पाए। यति नवराजले भनेको सुनेर गोमा बहुतै अधैर्य भई निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षकी मेरो विवाह गरायो, यो अयोग्य भयो। त्यही बुढो पुरुष पनि मेरो यस्तो यौवनमा मरिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तिमीलाई एक्लै छाडेर कता गयौ? हे नाथ, तिमी बिना मेरो प्राण कसरी रहला? जहाँ तिमी गयौ मलाई पनि उही लैजाऊ भनी रुँदै मूर्छा भई भूमिमा परेर नाना तरहको शोक गर्न थालिन्। त्यो देखेर नवराज भन्छन्, हे माता, शोक नगर्नुहोस्, यो संसार यस्तै छ, जन्मेर को मर्दैन, एकपल्ट सबैले मर्नै पर्छ, यस कारण शोक नगर्नुहोस्। अब मेरो मुख हेर्नुपर्छ। तपाईको बुहारी कहाँ छ? यतिका दिनसम्म तपाई के खाएर बस्नुभयो? फेरि तपाई यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्पहरू र चन्दन धूपको सुगन्ध आइरहेको छ। हे माता, के काम गर्नुभयो? आज्ञा होस्। यति आफ्नो पुत्र नवराजले भनेको सुनि गोमा मनमा धैर्य धरी नवराजलाई भन्छन्, हे पुत्र, थाकिकन आइस, भोक पनि लाग्यो होला भन्दै खाना दिन खाइसकेपछि, हे पुत्र नवराज, तेरी स्त्री चन्द्रावती माइत गएकी छ।
तिम्रा पुत्र आएपछि डाक्न पठाउनु भनेर गए थिए। म तपाईँ सम्झेर दुःख कटिरहेकी थिएँ। एक दिन सप्त ऋषिहरू आई मेरो कष्ट देखेर दया लागि स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश भई इच्छा सिद्ध होला भनेर उपदेश गरेर उनैका उपदेशले मेरो पुत्र छिटै आइपुगो, सम्पूर्ण कष्ट नाश होस् भनेर स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरे र जागरण गरेकी हुँ। मेरो मनोरथ पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भई सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मुक्ति मिल्ला भनी सम्पूर्ण कथा सुनाई। तहाँ पछि उज्यालो भयो र नवराजले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ, यस्ती स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो। म प्रसन्न भएँ। अब गंगा स्नान गरेर आउँछु भनेर विदा भई गंगा गई स्नान गरिसकी। हरिहरको पूजा गर्दा गोमा ब्राह्मणीले गरेको स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गंगाबाट हरिहर प्रत्यक्ष भइन्। हे नवराज, तिम्री आमा गोमाले गरेको स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हामी प्रसन्न भयौं। वरदानले यी गंगादेखि दक्षिण दिशामा लावण्यस्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्ण कलश र फूलका माला दिई राजा खोज्न लागेका छन्। त्यहाँ जा, हामी त्यहाँ त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई नै दिउँला, उनका हुनेछौँ, राजा होस् भनी वरदान लिई यति हरिहरको वरदान दिएको सुनेर नवराज स्तुति गर्न लागे। द्वित्रेच्छौ बलिदक्ष यज्ञमथनौ मेघादिराजा प्रभु, पापं मे हरतां सदा हरिहरौ श्रीशैललाजा भौ। हे हरिहर, हातमा शंख, कपाल लिने वनमाला, अवस्थिमाला धारण गर्ने, दिव्य रूप भएका द्वारका र गरुण वृषभ वाहन हुने, 2 र 3 नेत्र भएका, बलि राजा र दक्ष प्रजापतिको यज्ञ मथन गर्ने, मेघ र हिमालय पर्वत जस्तै बण्ड हुने, लक्ष्मण र पार्वतीका स्वामी भएका यस्ता हजुरहरूलाई मेरो पाप हरण गरिदिनुहोस्। म माथि दया गरेर अनाथ भई रहेका मलाई दर्शन दिनुभयो, म धन्य रहेछु। मेरी माताका गर्भमा बास लिएको फल भयो। हे भक्तवत्सल, हजुरहरू कस्ता भने दुष्टजनको नाश गरेर साधुजनहरूको रक्षा गर्ने, यो ब्रह्माण्ड संसार सृष्टि गरेर पाप पुण्यका साक्षी भइरहेका यस्ता हजुरहरूलाई कोटि कोटि नमस्कार। हजुरहरूको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेष नाग र सरस्वतीको पनि शक्ति छैन भने म अरूको के होला। सदैव हजुरका भक्तिमा मेरो चित्त लागोस् भन्दै स्तुति गरेर हे हरिहर अन्तर्ध्यान हुनुभयो। ती नवराजले हरिहरको दर्शन पाएपछि सूर्य झैं तेजिला भई घरमा पुगे। त्यस्ता तेजयुक्त नवराजलाई गोमा ब्राह्मणीले देखेर आश्चर्य मान्दै सोधिन्, हे पुत्र, त आज यति तेजवन्त छस्, त्यसै हो कि मेरो चित्त भ्रान्तिले हो? म देवराज इन्द्र भन्दा पनि राम्रो देख्छु। यति महतारीले भनेपछि नवराज ब्राह्मणले स्नान गर्न जाँदा गंगाबाट हरिहर प्रत्यक्ष भएका र लावण्य देशमा राजा होलास् भनेर वरदान दिएको वृत्तान्त कही। हे माता, तपाईका तपस्याको प्रभावले म यस्तो भने। यति नवराजले भनेको सुनि गोमा ब्राह्मणी प्रसन्न भई भनिन्, हे नवराज, मेरो पुत्र छिटै आइपुगोस् भनेर मैले श्रीस्वस्थानी परमेश्वरीको व्रत गरेथे। रात त आइपुगिस्, तँलाई
प्रसाद राखिदिएको छु। ला शीर्ष परमेश्वरीको सदैव तेरो कल्याण गरून् भनी सधैँ उनको भक्तिमा चित्त लगाएस् भनेर शीर्षस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञ सूत्र, 8 पान, 8 कुडका सुपारी सगुन समेत दिइन् र हे पुत्र, त हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी कपालमा हात राखी आशीर्वाद दिइन्। नवराज ब्राह्मणले पनि शीर्षस्थानी परमेश्वरीको प्रसाद खाई हवस् भनी माताका चरणमा दण्डवत गरेर लावण्य देशतिर जाँदा भए। इति श्री स्कन्द पुराणे केदार खण्डे महात्म्य कुमार्य संवादे शीर्षस्थानी परमेश्वर व्रत कथायां गोमा स्वस्थानी व्रत कृतं नाम चतुर्थोऽध्यायः। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिदन निवेक्षणः कृष्ण काले वर्षति वर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः अधना सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रस्तावृता या वीणावरदण्ड मण्डितकरा या शोष पद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृति वैं देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् शीर्षस्थानी परमेश्वर्याय नमः।